के सदैव भारतले दादागिरी नै देखाएर हाम्रो भूभाग कब्जा गरिरहन सम्भव छ चारैतर्फ मिचिएका सीमाबारे स्पष्ट कुरा राखेर रा। विवाद समाधान गराउन नेपाल सरकारलाई केले रोकिराखेको छ के कतै हाम्रा नेताहरू सीमासँग सत्ता र त साटिरहेका छैनन् यी विषयमा एनालाइसिस गर्न हामीले कुराकानी गरेका छौँ सीमा विश्लेषक बुद्धिनारायण श्रेष्ठसँग हामीले हाम्रो नेपालको सिमानाको कुरा गर्दाखेरि नेपाल र चिनको पनि कुरा गर्नुपर्छ नेपाल र भारतको पनि कुरा गर्नुपर्छ गर नेपाल र चिनको सिमानाको कुरा गऱ्यौँ भनेदेखि चाहिँ सन् उन्नाइस सय एकसठीमा सीमा सन्धि भयो एकसट्ठी बैसठीमा सीमाङ्कन भयो अनि उन्नाइस सय त्रिसठीमा सीमा प्रोटोकलमा हस्ताक्षर भयो त्यसलाई उन्नाइस सय उनासीमा नवीकरण गरियो उन्नाइस सय पचासी उन्नाइस सय उनासीमा नवीकरण गरियो अनि त्यसपछि आएर अहिले अर्को नवीकरण गर्ने काम हुँदैछ र यो सन् उन्नाइस सय एकसट्ठी बैसठीमा सीमाङ्कन गर्ने बेलामा नेपाल र चिनको बिचमा बत्तिस ठाउँमा तेरो मेरो परेको थियो दावा विरोध परेको थियो सगरमाथा पनि चिनले दावा गरेको थियो तर लगभग डेढ वर्षको समय आवधिमा समाधान भयो दुबई देश अन्तर्राष्ट्रिय रङ्गमञ्चमा समान हक अधिकार भएका देश हुन् भन्ने भनेर र त्यसपछि पञ्चशीलको सिद्धान्तमा पानी ढलोको सिद्धान्त र नदीमा चाहिँ मिडियन लाइन रिभर सिस्ट अब प्रिन्सिपल अपनाएर समाधान भयो सगरमाथाको मामिला चाहिँ तल्लो तहबाट हुन सकेन प्रधानमन्त्रीको स्तरमा समाधान भयो चिनको प्रधानमन्त्री चावेन नेपाल भ्रमण गरेका थिए नेपाल भ्रमण गर्दाखेरि सम्पूर्ण अफिसियल काम समाप्त गरेर दुई हजार सत्र साल वैशाख सोह्र गते सिंहदरबारको ग्यालेरी बैठकमा साँझमा पत्रकार सम्मेलन गरे पत्रकार सम्मेलन गर्दाखेरि चावेनलाई भने कि सगरमाथा चोमोलोङमा कसको हो भन्ने हाम्रो दुई देशको बिचमा छलफल चलेको थियो चिन सरकार अहिले भन्न चाहन्छ कि त्यो सगरमाथा चाहिँ नेपालकै हो भनेर भनेको हुनाले त्यो समाधान भयो चिन सरकारसँग सगरमाथा कसको भन्ने विवाद पर्यो सगरमाथा विश्वकै सबैभन्दा अग्लो ठाउँ भनेर विश्वभरि चिनिएको र सगरमाथा जसको देशमा पर्यो उसलाई विविध किसिमले धेरै नै फाइदा हुने कुरा पनि हो त्यसकारण चिन सरकारले पनि सजिलै छाड्न मानेको थिएन त्यही भएर कर्मचारी लेभलमा वा तल्लो तहमा कुरा नमिलेपछि माथिल्लो तहमा नै कुरा भयो र चावेललाई सगरमाथा नेपालको भनेर घोषणा गर्नुभयो यस्तो कुटनीतिक इतिहास छ हाम्रो हामीसँग यस्ता ठुला विषय सुल्झाउन सक्ने क्षमता भएका नेतृत्व पनि छन् चाहिँ हाम्रो अहिले सीमा समस्या भारतसँग जोडिएको सीमामा पनि छ चिनसँग जोडिएको सीमामा पनि छ हाम्रो मिचिएको छ लिपु लेकदेखि लिएर ले काला पानी, गुन्जी नाभी कुटी जोलिङकाङ लिम्पियाधुरा त्योभित्र बस्ने नेपाली जनता गुन्जी कुटी नाभीका जनताले चाहिँ मतदान गर्न नपाउने भए किनभने त्यहाँको भोटर लिस्टमा चढेको छैन हेर्नुहोस् अब यो विडम्बनाको कुरा यसलाई म के जोड्न चाहन्छु भने दुई हजार सोह्र सालमा पहिलोचोटि नेपालमा आम निर्वाचन भएको थियो तर त्यस क्षेत्रका जनता नेपालको भोटर लिस्टमा समावेश भएर उनीहरूले भोट दिएका थिए र त्यही कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले चाहिँ त्यो बेलामा जितेर नेपाली काङ्ग्रेसको सरकार बनेको थियो भने अहिले आएर हेर्नुहोस् दुई हजार सोह्र सालबाट अहिले आए आएर दुई हजार उनासी सालमा त्यहाँको भोटर लिस्ट नै कायम नहुनु त विडम्बनाको कुरा हो नि त अघि हाम्रो भूभाग मिचिएको होला रे उहाँका जनता यता आउन दिँदैनन् होला त्यो अर्कै कुरा हो तर हाम्रो सार्वभौमिकताको निमित्त त्यो भूमि त हाम्रो हो भने त्यहाँ बस्ने जनता त हाम्रै हुन् भनेर भोटर लिस्टमा कायम गर्नुपर्ने गरिएन सीमा समस्या दुवै चिन र भारतर्फ छ तर भारतर्फ अलि बढी नै छ भारतले कतिपय अवस्थामा ठुल्दाई पनि देखाएको छ कतिपय अवस्थामा विज्ञताको दम्भ पनि देखाएको छ भने कतिपय अवस्थामा हामी स्रोत साधन सम्पन्न नभएको फाइदा पनि उठाएको छ यी बाहेक जसो ठाउँमा भने भारतले बल मिच्याइ गरेको छ यही बल मिच्याई लिम्पियाधुरा कालापानी क्षेत्रमा पनि देखिएको छ त्यस क्षेत्रका जनताले दुई हजार सोह्र सालको निर्वाचनमा मतदान गरेका थिए यसै गरी दुई हजार अठार सालमा त्यहाँ पुगेर जनगणना गर्ने भैरव रिसाल अहिले पनि यो कुरा भनिरहनु भएको छ सम्पूर्ण कागज प्रमाणले त्यो भूभाग नेपालकै भन्ने ठहरदछ तर नेपालका विगतका सरकारको कमजोरीको फाइदा उठाउँदै भारतले त्यो भूभाग दिन दहाडे आफ्नो भनेर नक्सा जारी गर्यो यसले नेपाल भारतबीचको सीमा विवादलाई थप पेचिलो बनाएको छ तर नेपाल र नेपाली नेतृत्व पनि यो पटक भने झुकेको छैन नेपालले पनि अझ भनौँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले लिम्पियाधुरा कालापानी सहितको भूभाग समेटिएको चुच्चे नक्सा जारी गर्यो र संसदबाट भारतलाई केपी ओलीले प्रश्न पनि गर्नुभयो भार। भारतको शिरमा रहेको तिनवटा सीमासहित निशान छाप सत्यमेव जयते हो कि सिंहमेव जयते हो नेपालले यति दाबीका साथ आफ्ना कुरा राख्दा पनि भारतले बल मिच्यायो भने छाडेको छैन यही कारण त्यहाँका जनताले स्थानीय तह निर्वाचनमा मतदान समेत गर्न पाएनन् हाम्रो मिचिएको छ लिपु लेकदेखि लिएर डाङ काला पानी गुन्जी नाभि कुटी जोलिङकाङ लिम्पियाधुरा त्योभित्र बस्ने नेपाली जनता गुन्जी कुटी नाभीका जनताले जय मतदान गर्न नपाउने भए किनभने त्यहाँको भोटर लिस्टमा चढेको छैन हेर्नुहोस् अब यो विडम्बनाको कुरा यसलाई म के जोड्न चाहन्छु भने दुई हजार सोह्र सालमा पहिलोचोटि नेपालमा आम निर्वाचन भएको थियो तर त्यस क्षेत्रका जनता नेपालको भोटर लिस्टमा समावेश भएर उनीहरूले भोट दिएका थिए र त्यही कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले चाहिँ त्यो बेलामा जितेर नेपाली काङ्ग्रेसको सरकार बनेको थियो भने अहिले आएर हेर्नुहोस् दुई हजार सोह्र सालबाट अहिले आएर दुई हजार उनासी सालमा त्यहाँको भोटर लिस्ट नै कायम नहुनु त विडम्बनाको कुरा हो नि त अघि हाम्रो भूभाग मिचिएको होला रे उहाँका जनता यता आउन दिँदैनन् होला त्यो अर्कै कुरा हो तर हाम्रो सार्वभौमिकताको निमित्त त्यो भूमि त हाम्रो हो भने त्यहाँ बस्ने जनता त हाम्रै हुन् भनेर भोटर लिस्टमा कायम गर्नुपर्ने गरिएन